हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को चाहिँ अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो यहाँ च्याप्टर 2 रहेको छ, इस्यु अफ द सेयर्स अदर देन द क्यास है त। हामीले यसभन्दा अघिका क्लासेसहरूमा चाहिँ जुन हाम्रो यसै टपिकबाट इस्यु अफ द सेयर्स अदर देन द क्यासबाट पनि हामीले जुन हाम्रो एक्जाममा सोधिएको प्रश्नहरू चाहिँ हामीले सल्भ गरिसकेका छौँ र आज पनि हामी त्यही क्वेसनहरूलाई नै सल्भ गर्न जाँदैछौँ है त। र हेरौँ हाम्रो यहाँ रहेको छ आजको क्वेसन, हेरौँ है त, सँगसँगै गर्नु होला है मसँगै। र केही क्वेरिजहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला है त, केही क्वेरिजहरू पनि हुन सकिन्छ नि त है। र अब हाम्रो यहाँ रहेको छ आजको लागि यहाँ क्वेसन नम्बर 1 है त। क्वेसन नम्बर 1 रहेको छ। क्वेसन नम्बर 1 मा हामी हेरौँ अब यहाँ के रहेको छ भनेर हेरौँ है त। क्वेसन नम्बर 26 मा है त। तर यो क्वेसन त हामीले यसभन्दा अघिका क्लासमा अटेन्ड गरिसक्यो है, यो हामीले गरिसक्यो यो क्वेसन है, डबल क्वेसन भएछ है हाम्रो यसमा। यो क्वेसन हामीले अलरेडी गरिसक्यौँ र यो क्वेसन हेर्नुको लागि चाहिँ यसभन्दा अघिका पार्ट हेर्नु होला है। र आज चाहिँ हाम्रो यहाँ नेक्स्ट क्वेसन रहेछ है त। यो क्वेसन नम्बर 1 रहेको छ, जुन चाहिँ हाम्रो 2000 कति सालमा भन्दा चाहिँ 66 मा हो क्या है 2066 मा चाहिँ सप्लिमेन्ट्रीमा क्वेसन नम्बर 11 मा सोधेको रहेछ। अब हाम्रो यहाँ रहेको छ एज कम्पनी लिमिटेड, के रहेछ, एज कम्पनी लिमिटेड। उसले के गरेछ, एज कम्पनी लिमिटेड टु कभर द फलोइङ एसेट्स एन्ड द लाइबिलिटिज एट एन अग्रिड प्राइस अफ रुपिज 10,50,000 भन्ने कुरा रहेछ। उसले चाहिँ यो जुन हाम्रो एज कम्पनी लिमिटेडले चाहिँ के किनेर लगेछ, उसले चाहिँ के सम्पत्तिहरू लगेछ, सम्पत्ति प्लस दायित्वहरू भन्दा उसले चाहिँ लगेको भनेको यो इक्विपमेन्ट्स, डेप्टर्स, क्रेडिटर्स, फर्निचर, इन्भेन्ट्री, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू चाहिँ लगेको छ भनेपछि अब त्यसको बदलामा चाहिँ उसले के दिने भन्दाखेरि चाहिँ पर्चेस कन्सिडरेसनको रूपमा चाहिँ उसले 10,50,000 चाहिँ दिन्छु म भन्ने चाहिँ कुरा गर्दछ भनेपछि यो हाम्रो एज कम्पनी लिमिटेड को भयो त भन्दा यो चाहिँ हाम्रो पर्चेजिङ कम्पनी भयो। को भयो, पर्चेजिङ कम्पनी भयो है त यसले चाहिँ। र उसले चाहिँ के छ भन्दाखेरि चाहिँ अब यहाँ रहेको छ द कम्पनी पेड द पर्चेस प्राइस बाई, पर्चेस प्राइस चाहिँ उसले कसरी पेड गर्छ अरे भन्दा चाहिँ बाई इस्युइङ द इक्विटी सेयर्स अफ रुपिज है त, बाई इस्युइङ द इक्विटी सेयर्स अफ रुपिज 100 इच एट द प्रिमियम 5% भन्ने कुरा रहेको छ भने चाहिँ उसको चाहिँ फेस भ्यालु 100 बराबरको चाहिँ उसले चाहिँ कतिमा इस्यु गरेछ भन्दा चाहिँ 5% प्रिमियममा भन्ने कुरा चाहिँ गर्दछ है त। भनेपछि अब हाम्रो रिक्वायरमा रहेको छ जनरल इन्ट्रिज। हामी सुरुमा केही यहाँ वर्किङ नोट्सहरू गर्छौँ, त्यसपछि हाम्रो यहाँ जनरल इन्ट्री गर्छौँ है त। सल्युसनमा हाम्रो यहाँ सुरुमा हामी यहाँ लेख्थ्यौँ वर्किङ नोट्स भनेर है त। वर्किङ नोट्समा हामीलाई यहाँ के गर्दैछ भन्दा चाहिँ यसको चाहिँ यसले हामीलाई यसको फेस भ्यालु कति हुन्छ भने चाहिँ यसको फेस भ्यालु रुपिज बराबर हाम्रो यहाँ रहेको छ 100 बराबरको र यसको इस्यु प्राइस है यसले कतिमा इस्यु गरेछ भन्दा चाहिँ यसले प्रिमियममा भनेछ। इस्यु प्राइस कसरी आउँछ भन्दा चाहिँ हाम्रो फेस भ्यालुमा हामीले के गर्छौँ, प्लस फेस भ्यालु प्लस हाम्रो प्रिमियम एड गर्छौँ है त। के छ भन्दा प्रिमियम भन्छ। फेस भ्यालु हाम्रो कति रहेछ रुपिज 100 प्लस रुपिज 100 को चाहिँ हाम्रो प्रिमियम कति भनेको छ 5% भनेपछि 100 को 5% गर्दाखेरि कति हुन्छ त 100 प्लस 5 गर्दाखेरि हाम्रो 105 बराबरको चाहिँ हाम्रो इस्यु प्राइस रहेछ। देयरफोर हाम्रो यहाँ इस्यु प्राइस बराबर रुपिज कति रहेको छ भन्दा चाहिँ 105 बराबरको चाहिँ रहेको रहेछ। यो भनेको हाम्रो के हो त इस्यु प्राइस। र यसपछि अब हाम्रो यहाँ के आउँछ त भन्दा अब हाम्रो इस्यु प्राइस पनि आयो भने चाहिँ अब हाम्रो यहाँ पर्चेस कन्सिडरेसन कति छ हेर्नु है त। पर्चेस कन्सिडरेसन है, पर्चेस कन्सिडरेसन हाम्रो रुपिज यहाँ कति दिने भने चाहिँ यसले 10,50,000 बराबरको चाहिँ दिने भन्दैछ है। यसमा चाहिँ सेयर इस्यु गर्ने भन्दैछ, इस्यु प्राइस कतिमा भन्दा 1,05,000 भने चाहिँ अब हाम्रो कति सेयर इस्यु गर्ने, नम्बर अफ सेयर कति भने चाहिँ हामी हेर्छौँ है त। नम्बर अफ सेयर्स टु बी इस्युड हेरौँ है त। नम्बर अफ सेयर्स टु बी इस्युड बराबर हाम्रो कति रहेको छ त रुपिज, हाम्रो यसमा आउने भनेको चाहिँ इस्यु, हाम्रो यसमा के हुन्छ त पर्चेस कन्सिडरेसन डिभाइड बाई इस्यु प्राइस गऱ्यो भनेदेखि नम्बर अफ सेयर्स टु बी इस्युड आउँछ है त। पर्चेस कन्सिडरेसन हाम्रो कति रहेको छ त रुपिज 10,50,000 बराबरको डिभाइड बाई इस्यु प्राइस हाम्रो कति रहेको छ त भन्दा 105 रुपियाँ बराबरको भनेपछि हाम्रो नम्बर अफ सेयर्स कति आउने भयो भन्दा 10,50,000 डिभाइड बाई हाम्रो कति आउँछ त 105 भन्ने कुरा भनेपछि कति आउँछ यसमा हाम्रो 10,50,000 डिभाइड बाई 105 गर्दा हाम्रो चाहिँ 10,000 सेयर्स चाहिँ उसले कति गर्नुपर्ने रहेछ त 10,000 नम्बर अफ सेयर्स बराबर चाहिँ उसले चाहिँ इस्यु गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। यसरी आउने भयो। र अब हाम्रो के हुन्छ त यसमा नम्बर अफ सेयर्स टु बी इस्युड पनि आयो है।
अब यसपछि नम्बर अफ सेयर्स टु बी इस्युड पनि आइसकेपछि अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ जनरल इन्ट्री बनाउनु पर्यो है त। क्वेसनले मागे अनुसार जनरल इन्ट्रिज, इन्ट्रिज भनेको आइएनजी भइज है। जनरल इन्ट्रिज कसको बुकमा भन्दा जुन हाम्रो पर्चेजिङ कम्पनीको बुकमा, इन द बुक्स अफ है त। इन द बुक्स अफ कसो कम्पनी हो भन्दा एज कम्पनी लिमिटेड, एज कम्पनी लिमिटेड भन्ने कुरा रह्यो है त। अब हाम्रो यहाँ आउने भयो एउटा डेट, त्यसपछि हाम्रो आउँछ पार्टिकुलर्स, र अब हाम्रो आउँछ एलएफ, र त्यसपछि हाम्रो आउँछ के आउँछ डेबिट है त। डेबिट आरियस, र त्यसपछि हाम्रो आउँछ यसमा क्रेडिट आरियस भन्ने कुरा रह्यो है त। यसरी चाहिँ हाम्रो एसिड टेकन ओभरको गरौँ है त। एसिड टेकन ओभर गर्दाखेरि हाम्रो यहाँ के हुन्छ त भन्दा हाम्रो सबै सम्पत्ति जति सबै डेबिट साइडमा आउँछ है त। सम्पत्ति हाम्रो इक्विपमेन्ट्स हो, इक्विपमेन्ट्स कति छ 6,50,000 इक्विपमेन्ट्स है त। इक्विपमेन्ट्स कति आउँछ त्यसमा हाम्रो 6,50,000। इक्विपमेन्ट्स एकाउन्ट कति हुन्छ हाम्रो यसमा डेबिट डेटमा 6,50,000, र डेप्टर्स हाम्रो कति हुन्छ त 2 लाख बराबरको। डेप्टर्स अकाउन्ट हाम्रो डेबिट साइडमा कति हुन्छ त यसरी 2 लाख बराबरको चाहिँ यहाँ हुन्छ भन्ने कुरा भयो है त। र यसपछि अब हाम्रो अर्को के छ फर्निचर हाम्रो कति छ त 3 लाख, यो सम्पत्ति हो डेबिट साइडमा गयो है त। फर्निचर अकाउन्ट डेबिट भनेर हाम्रो कति रहेको छ त 3 लाख रुपियाँ रहेको छ। र यसपछि अर्को हाम्रो फर्निचर पछि डेप्टर छ इन्भेन्ट्री है त। इन्भेन्ट्री 5 लाख बराबरको रहेको छ। इन्भेन्टोरी एकाउन्ट डेबिट साइडमा कति रहेको छ त 5 लाख बराबरको चाहिँ रहेको छ। र यसपछि हाम्रो क्रेडिटर्स कति छ यो भने लाइबिलिटी हो 4 लाख बराबरको रहेको छ है त। टु हाम्रो के छ त यसमा क्रेडिटर्स अकाउन्ट भनेर है त। टु क्रेडिटर्स एकाउन्ट भन्दा हाम्रो कति रहेको छ त 4 लाख बराबरको। र यसपछि हाम्रो क्रेडिटर्स पछि के छ त अर्को आउटस्ट्यान्डिङ एक्सपेन्सेस 1 लाख बराबरको चाहिँ रहेको छ। त्यो पनि हाम्रो लाइबिलिटिज नै हो, हामीले तिर्न बाँकी खर्च भन्ने कुरा भयो है त। आउटस्ट्यान्डिङ एक्सपेन्सेस कति रहेको छ हाम्रो यसमा 1 लाख बराबरको है त। यसरी अब हाम्रो टु भेन्डर भनेर आउने भयो त। पर्चेस कन्सिडरेसन दिनु पर्यो भेन्डर एकाउन्टलाई, जुन हाम्रो भेन्डर एकाउन्ट भनेको चाहिँ जुन हाम्रो सेलिङ कम्पनीलाई चाहिँ दिने हो त हामीले होइन। उसले चाहिँ उसको एसिड र लाइबिलिटिजहरू चाहिँ बेचेको हुन्छ। कतिमा दिने भनेको छ भन्दा 10,50,000मा। कति आयो यसमा 10,50,000। यसरी चाहिँ हाम्रो टोटलमा कति आउँछ त 4 लाख प्लस 1 लाख प्लस 10,50,000 आउँदाखेरि हाम्रो यहाँ क्रेडिट साइडमा 15,50,000 आएको छ। र हाम्रो यसरी यहाँ डेबिट साइडमा 6,50,000 प्लस 2 लाख प्लस 3 लाख प्लस 5 लाख गर्दाखेरि कति आउनु भयो त भन्दा 16,50,000 आएछ। भनेपछि अब हाम्रो यहाँ के भयो भन्दा कतापट्टि नपुग्यो भन्दा हाम्रो क्रेडिट साइडमा। यदि क्रेडिट साइडमा पुगेको छैन भनेदेखि ब्यालेन्सिङ फिगर केमा आउँछ भन्दा क्यापिटल रिजर्भमा। तर यदि डेबिट साइडमा पुगेको थिएन भनेदेखि कति आउने भयो त भन्दा हाम्रो चाहिँ त्यो गुडविल भनेर डेबिट साइडमा आउँथ्यो है त। भनेपछि 16,50,000 माइनस 15,50,000 गर्दाखेरि हाम्रो क्यापिटल रिजर्भमा कति आउने भयो भने हेरौँ है त। हाम्रो क्यापिटल रिजर्भमा आउँछ यसमा 16,50,000 माइनस 15,50,000 गर्दाखेरि हाम्रो जम्मा 1 लाख बराबरको चाहिँ आउने रहेछ है त। यसरी भयो। अब हाम्रो यहाँ न्यारेसनमा हाम्रो आउँछ बिइङ के हुन्छ त भन्दा एसिड टेकन ओभर। एसिड मात्रै हो त लाइबिलिटिज पनि हो त होइन। बिइङ एसिड्स एन्ड द लाइबिलिटिज टेकन ओभर भन्ने कुरा भयो है त। टेकन ओभर कसले भन्दा एचएलटिडी कम्पनीले। अब उसले यसरी सम्पत्ति लगेर गइसकेपछि सम्पत्ति र दायित्व लगेपछि उसले केही समथिङ कन्सिडरेसन दिनु पर्यो। त्यो कन्सिडरेसन भनेको त हाम्रो कति छ त 10,50,000 जुन हाम्रो भेन्डर कम्पनीले पाउँछ। त्यही भएर भेन्डर एकाउन्ट हाम्रो के हुन्छ त रिसिभेबल भएर उसले पाउने भएको भएर यसलाई चाहिँ हामी डेबिट साइडमा राख्छौँ। कति बराबरको 10,50,000 बराबरको। टु अब हाम्रो यहाँ के इस्यु गर्ने भने चाहिँ यसको बदला
टु सेयर क्यापिटल है त, सेयर इस्यु गर्ने भनेको छ है त। सेयर इस्यु गर्ने हो भनेदेखि हाम्रो नम्बर अफ सेयर कति इस्यु गर्ने भनेको छ, नम्बर अफ सेयर्स टु बी इस्युड भनेको 10,000। 10,000 यसको फेस भ्यालु कति रहेको छ हेरौँ त। यसको फेस भ्यालु जम्मा रहेको छ 100 बराबरको। 100 बराबरको भनेपछि 10 लाख इन्टु 10,000 प्लस 100 गर्दाखेरि हाम्रो कति आउँछ जम्मा 10 लाख बराबरको चाहिँ हाम्रो सेयर क्यापिटलमा आउनु भयो। र जुन हाम्रो प्रिमियम चाहिँ हाम्रो केमा जाने भयो भन्दा सेयर प्रिमियम एकाउन्टमा चाहिँ जाने भयो, जसमा चाहिँ 10,000 इन्टु हाम्रो प्रिमियम कति आउँछ त भन्दा जम्मा 5 रुपियाँ। प्रिमियम चाहिँ हाम्रो कसरी निकालेको भन्दा हाम्रो चाहिँ यहाँ प्रिमियम भनेको चाहिँ पी गरौँ यसमा हाम्रो इस्यु प्राइस है, इस्यु प्राइस 105 भनेपछि हाम्रो फेस भ्यालु कति छ त 100 भने चाहिँ कतिमा गरेर यसले प्रिमियममा 5 रुपियाँ बराबरकोमा चाहिँ यसले चाहिँ इस्यु गरेर है त प्रिमियम। यसरी आउनु भयो 10,000 इन्टु 5 गर्दाखेरि हाम्रो कति आउनु भयो त्यसमा 50,000 बराबर चाहिँ आउने भयो है त। यसरी चाहिँ हामीले यहाँ गर्न सक्यौँ। यो अब हाम्रो न्यारेसन हुन्छ के हुन्छ त्यसमा बिङ इस्यु है त, बिङ इस्यु अफ कति सेयर्स 10,000 इक्विटी, 10,000 इक्विटी सेयर्स अफ कति रुपिस भन्दा 100 इच एट कतिमा भन्दा 5% अफ प्रिमियम भन्ने कुरा भयो त। 2 कसलाई भन्दा 2 भेन्डरलाई भन्ने कुरा भयो है त। यसरी चाहिँ आउँछ। यसरी चाहिँ भयो है त। यसरी हाम्रो क्वेसन चाहिँ हामीले एउटा सल्भ गऱ्यौँ। कति भन्दाखेरि हाम्रो यो भनेको लगभग हाम्रो 3 मार्क्सको लागि एलोकेट गरिएको रहेछ है यसमा। र अब यस्तै क्वेसन सोध्ने हो हामीलाई सोध्न त है। अर्को क्वेसन चाहिँ कतिको लामो रहेछ हेरौँ है त। यो क्वेसन पनि अब गरिहालौँ न त है, जुन क्वेसन चाहिँ हाम्रो एक्जाममा सोधिएको छ। अब हेरौँ सल्युसन अन्तर्गत है त। अब हाम्रो जुन आजको लागि हाम्रो चाहिँ यहाँ रहेको छ क्वेसन नम्बर 2 है त। क्वेसन नम्बर 2 मा हेरौँ हाम्रो यहाँ के रहेछ भनेर। क्वेसन नम्बर 2 मा हाम्रो रहेको छ के छ त भन्दा एउटा ए कम्पनी लिमिटेडले कति सेयर इस्यु गरेछ 10,000 सेयर्स कति रुपियाँमा भन्दा 100 रुपियाँमा हो त होइन। यो 100 रुपियाँ त उसको फेस भ्यालु मात्रै हो, उसले चाहिँ प्रिमियममा इस्यु गर्दैछ भन्दैछ है त। पर सेयर टु कसलाई पर्चेज टु पर्चेज द फलोइङ एसेट्स एन्ड द लाइबिलिटिज। यो सम्पत्ति र दायित्वहरू किनेको लगेर गएको भएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ यसरी पर्चेज कन्सिडरेसन दिनु पर्यो भन्ने कुरा आउँछ है त। जुन चाहिँ हाम्रो कसलाई दिने कसको चाहिँ सम्पत्ति र दायित्व उसले लगेको भन्दा बी कम्पनी लिमिटेड भने चाहिँ अब हाम्रो ए कम्पनी लिमिटेडले एसेट एन्ड द लाइबिलिटी लगेको छ भने चाहिँ उसले पर्चेज कन्सिडरेसन दिन्छ। अब है पर्चेज कन्सिडरेसन दिन्छ भने चाहिँ यो ए कम्पनी चाहिँ को हुन्छ त भन्दा यो भनेको हाम्रो पर्चेजिङ कम्पनी कुन हुन्छ पर्चेजिङ कम्पनी हो यो भनेको चाहिँ। र अब हाम्रो बी कम्पनी लिमिटेड भने चाहिँ को हो त जसको चाहिँ सम्पत्ति जसले चाहिँ सम्पत्तिहरू बेच्दैछ सम्पत्ति र दायित्वहरू भने चाहिँ यो बी कम्पनी भनेको चाहिँ हाम्रो भेन्डर कम्पनी रहेछ है त, भेन्डर कम्पनी। त्यो चाहिँ हामीलाई छुट्याउनु पर्यो कि भेन्डर कम्पनी कुन हो के हो भनेर है त। र अब हामीलाई यसलाई पर्चेस कन्सिडरेसनको रूपमा चाहिँ 10,000 सेयर चाहिँ इस्यु गरेको छ है त। अब हामी यहाँ हामी यहाँ हेरौँ एउटा वर्किङ नोट जस्तो गरौँ है त। सल्युसनमा हाम्रो यहाँ के रहेको छ त भन्दा यसको फेस भ्यालु कति छ हेर त, फेस भ्यालु बराबर रुपिस 100 रहेको छ। र यसको चाहिँ हाम्रो कति छ त्यसमा प्रिमियम कतिमा इस्यु गर्ने भन्दा चाहिँ प्रिमियम सहित भनेको छ है त, प्रिमियम रुपिस 10 पर सेयर भनेको छ। र यसरी फेस भ्यालु पनि भयो र प्रिमियम भने चाहिँ यसको अब इस्यु प्राइस आउँछ। यसको इस्यु प्राइस कति आउँछ भन्दा चाहिँ फेस भ्यालु प्लस यसको प्रिमियम एड गर्दाखेरि है त। फेस भ्यालु कति छ 100 प्लस प्रिमियम भनेको 10 भने चाहिँ रुपिस 110 बराबरको चाहिँ हाम्रो के रहेछ त इस्यु प्राइस। देयरफोर इस्यु प्राइस इक्वल्स टु कति रहेछ 110 रुपियाँ रहेछ भनेपछि अब हाम्रो नम्बर अफ सेयर्स कति इस्यु गर्ने भनेछ 10,000 सेयर्स भनेपछि अब हाम्रो यहाँ पर्चेस कन्सिडरेसन कति आउँछ हेरौँ है त। पर्चेस कन्सिडरेसन हाम्रो कति रहेछ हेरौँ है त। पर्चेस कन्सिडरेसनको कुरा आउने भयो। पर्चेस कन्सिडरेसन इक्वल्स टु हाम्रो यहाँ कति आउनु भयो त भन्दा हाम्रो नम्बर अफ सेयर्स इस्युड है इन्टु हाम्रो कति हुन्छ त इस्यु प्राइस गर्दा हाम्रो नम्बर अफ सेयर्स कति इस्यु गरेको हाम्रो 10,000 सेयर्स इस्यु गरेको हो।
10,000 सेयर्स इस्यु गरेको हो र इस्यु प्राइस हाम्रो कति छ त 110 भने चाहिँ अब हाम्रो हेरौँ है त 10,000 इन्टु हाम्रो कति हुन्छ त 10,000 इन्टु 110 गर्दा हाम्रो जम्मा चाहिँ 11 लाख बराबरको चाहिँ के भयो त भन्दा 11 लाख बराबरको चाहिँ हाम्रो यहाँ पर्चेस कन्सिडरेसन आयो। देयरफोर आवर पिसी इक्वल्स टु 1,10,000 1,10,000 11 लाख आयो है त कति छ भन्दा 11 लाख बराबरको चाहिँ हाम्रो पर्चेस कन्सिडरेसन चाहिँ आयो। यो यति आएपछि अब हामीले जर्नल इन्ट्री बनाउन सक्छौँ। जर्नल इन्ट्री कसको बुक्समा बनाउने हो भन्दा हाम्रो यो जुन हाम्रो पर्चेस गरेको जर्नल इन्ट्रिजको बारेमा यसले सोध्दैछ हामीलाई। यसको जर्नल इन्ट्री हामीले बनाउने भनेको यहाँ कसको बुकमा भन्दा चाहिँ ए कम्पनी लिमिटेडको बुकमा। कसको ए कम्पनी लिमिटेडको बुकमा इन द बुक्स अफ ए कम्पनी लिमिटेड इन द बुक्स अफ के हो त ए कम्पनी लिमिटेड भन्ने कुरा रह्यो है त। यो भनेको हाम्रो के हो त भन्दा जर्नल इन्ट्रिज। जर्नल इन्ट्रिज कसको बुकमा जर्नल इन्ट्रिज भने चाहिँ कसको बुकमा इन द बुक्स अफ ए कम्पनी लिमिटेड पर्चेसिङ कम्पनीको बुकमा है त। जसमा अब हाम्रो के आउँछ त एउटा साइडमा डेट आउँछ र त्यसपछि हाम्रो आउँछ पार्टिकुलर्स र हाम्रो आउँछ यसमा एलएफ र हाम्रो यसरी कसरी हुन्छ त्यसमा डेबिट रुपिज र त्यसपछि अर्को हाम्रो के आउँछ यसमा क्रेडिट रुपिज आउने भयो है त यसमा यसरी। र अब हाम्रो एमा के हुन्छ त भन्दा हाम्रो एमा जुन हाम्रो पर्चेस कन्सिडरेसन भनेपछि अब पर्चेस कन्सिडरेसन त यो भइहाल्यो। अब सुरुमा हाम्रो जर्नल इन्ट्री के को हुन्छ भन्दा एसेट र लाइबिलिटी टेकन ओभर गरेको हो र डेबिट साइडमा चाहिँ हाम्रो के हुन्छ सबै सम्पत्तिहरू डेबिट साइडमा आउँछ र यो मेसिनरी पनि डेबिट साइडमा आउनु भयो। डेब्टर्स मेसिन डेबिट साइडमा आउनु भयो। क्रेडिटर्स लाइबिलिटी जो क्रेडिट साइडमा आउनु भयो। लोन पनि हाम्रो दायित्व हो हामीले ऋण तिर्नु पर्यो है। क्रेडिटर्स पनि दायित्व हो। फर्निचर हाम्रो एसेट हो त्यही भएर डेबिट साइडमा आयो है त। अब हामी यहाँ जुन जुन डेबिट साइडमा जाने हो त्यो पहिला हामी लेख्छौँ है त। डेबिट साइडमा हाम्रो के आउँछ त 5 लाख बराबरको मेसिनरी आउँछ है त। मेसिनरी अकाउन्ट डेबिट कति छ हाम्रो यसमा 5 लाख बराबरको 5 लाख बराबरको चाहिँ आउने भयो है त। र मेसिनरी पछि हाम्रो डेब्टर्स कति छ त 3 लाख बराबरको डेब्टर्स 3 लाख बराबरको आउने गर्दछ। यसमा हाम्रो डेब्टर्स अकाउन्ट डेबिट भनेर कति आउनु भयो त हाम्रो यसमा 3 लाख बराबरको। र यसपछि अर्को हाम्रो के छ त भन्दा फर्निचर हाम्रो डेबिट साइडमा 2 लाख बराबरको चाहिँ रहेछ है त। फर्निचर कति छ हेरौँ फर्निचर एकाउन्ट डेबिट साइडमा कति रहेको छ यसरी भन्दा 2 लाख बराबरको। र यसपछि अब हाम्रो के छ त भन्दा क्रेडिट साइडमा हाम्रो के छ त भन्दा क्रेडिटर साइडमा क्रेडिट साइड भन्दा क्रेडिटर साइडमा हाम्रो क्रेडिट साइडमा हामीले क्रेडिटर्स लाइबिलिटी राख्नु पर्यो लोन आउनु पर्यो है त। क्रेडिट साइडमा हाम्रो के आउँछ त टु क्रेडिटर्स भनेर है त। टु क्रेडिटर्स अकाउन्ट क्रेडिटेड भनेर हाम्रो कति रहेको छ त्यसमा 3 लाख बराबरको चाहिँ रहेको छ है त। 3 लाख बराबरको रहेको छ। टु अब क्रेडिटर्स भइसकेपछि अर्को हाम्रो के छ त लोन पनि छ है त 3 लाख बराबरको लोन पनि रहेको छ। त्यो पनि हाम्रो दायित्व नै हो त्यही भएर क्रेडिट साइडमा आयो त है त। लोन एकाउन्ट हाम्रो कति छ 3 लाख भनेपछि अब हाम्रो यहाँ पर्चेस कन्सिडरेसन पनि आउँछ जुन चाहिँ कसले पाउँछ भन्दा भेन्डर कम्पनीले पाउँछ। भेन्डर कम्पनी को हो भन्दा हाम्रो बी कम्पनी लिमिटेड है। बी कम्पनी लिमिटेड भनेर एकाउन्ट भनेर हाम्रो हेर्छ। पर्चेस कन्सिडरेसन हाम्रो कति छ जम्मा यसमा 11 लाख बराबरको चाहिँ हाम्रो के रहेको छ त भन्दा पर्चेस कन्सिडरेसन चाहिँ यहाँ रहेको छ यसमा है त। 11 लाख बराबरको एमाउन्ट। र यसपछि अब हाम्रो के आउँछ त भन्दा अब हेरौँ है त ब्यालेन्सिङ फिगर के आउँछ त डेबिट साइडमा पुग्छ कि क्रेडिट साइडमा पुग्छ कुनमा पुग्दैन हामी त्यसमै लेख्छौँ है त। यसरी अब हाम्रो के हुन्छ त क्रेडिट साइडमा हाम्रो 3 लाख प्लस 11 लाख गर्दा हाम्रो कति हुनुभयो त 17 लाख। र डेबिट साइडमा हाम्रो 5 लाख प्लस 3 लाख प्लस 2 लाख गर्दा कति आउनुभयो त 10 लाख। यसरी हाम्रो के रहेछ त भन्दा कुन साइडमा चाहिँ हाम्रो नपुगे रहेछ हेरौँ है त।
हाम्रो क्रेडिट साइडमा त 17 लाख छ, तर डेबिट साइडमा जम्मा 10 लाख छ भने चाहिँ हाम्रो नपुगेको कति केमा रहेछ भन्दा डेबिट साइडमा रहेछ। कतिले नपुग्यो भन्दा 7 लाखले भनेपछि त्यो चाहिँ कसरी आयो भन्दा 17 लाख माइनस 10 लाख गर्दाखेरि चाहिँ हाम्रो जम्मा 7 लाख बराबरको चाहिँ हाम्रो गुडविलमा गयो है त। डेबिट साइडमा नपुगेकोलाई हामीले यसरी ब्यालेन्सिङ फिगर राख्दाखेरि हाम्रो जहिले पनि के आउनु भयो त भन्दा गुडविल भनेर आउने भयो है त। गुडविल अकाउन्ट डेबिटेड भनेर कति छ यसमा 7 लाख बराबरको। र यसरी हाम्रो चाहिँ यो सुरुको जनरल इन्ट्री चाहिँ सक्यो है त। यसमा हाम्रो के हुन्छ त यसमा बिङ एसेट्स है त, एसेट्स एन्ड लायबिलिटिज है त। लायबिलिटिज टेकन ओभर भन्ने कुरा रहेछ है त, टेकन ओभर भन्ने कुरा भयो। र यसपछि अर्को के छ हाम्रो नम्बर बीमा चाहिँ यसरी पर्चेस कन्सिडरेसन यसरी सबै अब हाम्रो लगिसकेपछि अब पर्चेस कन्सिडरेसन यसरी एसेट र लायबिलिटिजहरू लगेपछि यसले पर्चेस कन्सिडरेसन तिर्नु पऱ्यो नि त, तिर्नु पऱ्यो। कसलाई भन्दा भेन्डर कम्पनीलाई। भेन्डर कम्पनी को हो भन्दा बी कम्पनी एलटिडी हो है त। उसले चाहिँ कति पाउने भयो भन्दा 11 लाख पाउने भयो भनेछ है त। उसले यसको बाबत क्यास नदिएर के दिने भनेछ सेयर क्यापिटल है त। सेयर क्यापिटल अकाउन्ट क्रेडिट साइडमा आउने भयो, जसमा चाहिँ हाम्रो नम्बर अफ सेयर्स कति इस्युड गर्ने भने चाहिँ यसले 10,000 नै हो कि कति हो यसमा 10,000 हो है त। 10,000 तर कुन कति प्राइसमा भने चाहिँ यसले 110 मा भने चाहिँ, तर 110 नै यसमा आउँछ त आउँदैन, यसमा जस्ट फेस भ्यालु मात्रै आउँछ है त। भनेपछि 10 लाख बराबरको चाहिँ हाम्रो चाहिँ यसरी आउने भयो। र 2 अब हाम्रो के आउँछ त यसमा सेयर प्रिमियम भनेर आउने भयो है त। सेयर प्रिमियम अकाउन्ट भनेर, जसमा चाहिँ हाम्रो नम्बर अफ सेयर्स 10,000 इन्टु सेयर प्रिमियम चाहिँ हाम्रो के छ भन्दाखेरि प्रिमियम चाहिँ कति छ हाम्रो 10 आउँछ है त। त्यो प्रिमियम हाम्रो कसरी आउँछ भन्दाखेरि त्यो प्रिमियम हाम्रो आउने भनेको इस्यु प्राइस 110 छ माइनस फेस भ्यालु हाम्रो 100 छ है त। गर्दाखेरि 10 रुपियाँ बराबरको चाहिँ हाम्रो के रहेछ त भन्दा पर सेयर है त। पर सेयर हाम्रो 10,000 चाहिँ रहेछ भन्ने कुरा भयो है त। ₹10 गरेर 10,000 प्लस 10 रुपियाँ गर्दाखेरि हाम्रो कति आउने भयो त 1 लाख बराबरको चाहिँ एमाउन्ट आउने भयो यसरी। र अब हाम्रो यहाँ हुन्छ बिङ के हुन्छ त, बिङ भन्दा बिङ इस्यु अफ सेयर्स टु कसलाई भन्दा टु हाम्रो बी कम्पनीलाई है। बी कम्पनी एलटिडीलाई फर के को लागि भन्दा फर हाम्रो पर्चेस कन्सिडरेसनको लागि भन्ने कुरा रहेको है त। पर्चेस कन्सिडरेसन यति नै हो कि हाम्रो एक्जाममा सोध्यो भने यति गरेर चाहिँ हाम्रो 3 मार्क्स आयो। यस्तो क्वेसनहरूलाई चाहिँ हामीले सकभर 100 मा 100 नै मिलाउनु पर्ने हुन्छ है त। यसरी मिलाउँदाखेरि चाहिँ मार्क्सहरू अब आउँछ नि त, त्यसै कारणले गर्दाखेरि। र आजलाई चाहिँ हामी यति नै गरौँ, र नेक्स्ट पार्टमा हामी अरू क्वेसनहरू चाहिँ सल्भ गर्छौँ। र हामीसँगले चाहिँ अब यसै च्याप्टरसँग सम्बन्धित हाम्रो इस्यु अफ द सेयर फर क्यास, जसमा चाहिँ हाम्रो फर फ्युचर भएको प्लस रिइस्यु पनि भएको, प्लस हाम्रो जुन हाम्रो क्यापिटल रिजर्भहरूमा चाहिँ ट्रान्सफर गरेको जुन हाम्रो गेन अन द फर फ्युचर गर्दाखेरिको हो, त्यो जनरल इन्ट्रीहरू चाहिँ सबै हाम्रो इम्पोर्टेन्ट रहेको छ है त। त्यो चाहिँ हामीले अलरेडी कभर गरिसकेका छौँ। यदि हजुरहरूले यसभन्दा अघिका ती इम्पोर्टेन्ट कन्सेप्टहरूलाई हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। यसरी हामीले यो जुन क्वेसनहरू चाहिँ बिगारै नहुने है त। एक्जाममा आयो भनेदेखि यस्तो क्वेसनहरू चाहिँ 100 मा 100 मिलाउनु पर्ने हुन्छ। र आजलाई चाहिँ यति नै गरौँ, र केही क्वेरिजहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला है त।